हेलो एवरीवन, गुड इवनिंग एन्ड नमस्ते। तपाईँलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी फाइनेन्सियल रेसियो अन्तर्गत विभिन्न किसिमका रेसियोहरूको बारेमा छलफल गरिरहेका छौँ। यसभन्दा पहिलेको भिडियोहरूमा हामीले लिक्विडिटी रेसियो, त्यस्तै गरी एसेट्स म्यानेजमेन्ट रेसियो, डेट म्यानेजमेन्ट रेसियोहरू र त्यसभित्रका विभिन्न किसिमका रेसियोहरूको बारेमा छलफल गरिसकेका छौँ। आज हामी प्रोफिटेबिलिटी रेसियो र यसको मेजरमेन्ट र यसभित्रका विभिन्न किसिमका रेसियोहरू र ती रेसियोहरूले कसरी पत्ता लगाउने र तिनीहरूको मूल्याङ्कन कसरी गर्ने, तिनीहरूले कम्पनीको मूल्याङ्कन कसरी गर्छ त भन्ने बारेमा हामी छलफल गर्नेछौँ। अब लागौँ प्रोफिटेबिलिटी रेसियोतर्फ। प्रोफिटेबिलिटी रेसियो आर द फाइनेन्सियल रेसियो द्याट आर युज टु एसेस अ कम्पनीज एबिलिटी टु अर्न प्रफिट एन्ड रिटर्न, प्रफिट एन्ड रिटर्न फ्रम सेल्स एन्ड इन्भेस्टमेन्ट। अर्थात् प्रफिटेबिलिटी रेसियो भनेका त्यस्ता वित्तीय अनुपातहरू हुन् अथवा त्यस्ता वित्तीय अनुपात अथवा त्यस्ता फाइनेन्सियल रेसियोहरू हुन् जुन कम्पनीको बिक्री तथा लगानीबाट, कम्पनीको बिक्री तथा लगानीबाट, सेल्स एन्ड इन्भेस्टमेन्ट, सेल अथवा इन्भेस्टमेन्टबाट मुनाफा र प्रतिफल, प्रफिट एन्ड रिटर्न, मुनाफा र प्रतिफल आर्जन गर्न सक्ने सक्षमता, मुनाफा र प्रतिफल आर्जन गर्न सक्ने सक्षमताको मापन वा मूल्याङ्कन गर्न प्रयोग गरिन्छ। प्रोफिटेबिलिटी रेसियो भनेका त्यस्ता फाइनेन्सियल रेसियो हुन् जसलाई कम्पनीले कम्पनीको बिक्री तथा लगानीबाट मुनाफा प्रतिफल आर्जन गर्न सक्ने अथवा नसक्ने सक्षमताको मापन र मूल्याङ्कन गर्न प्रयोग गरिन्छ। साथै यसले के मेजरमेन्ट गर्छ त भन्दा, कुनै पनि कम्पनीले कति कुशलतापूर्वक अथवा कति अथवा हाउ इफिसियन्टली अथवा कतिको कुशलतापूर्वक अंशहरूको नाफा तथा प्रतिफलमा अंशहरूको नाफा तथा प्रतिफल आर्जन गरिएको छ भन्ने कुराहरूको बारेमा मेजरमेन्ट गर्छ। प्रोफिटेबिलिटी रेसियो रिप्रेजेन्ट हाउ इफिसियन्टली अ कम्पनी जेनेरेट्स प्रफिट एन्ड रिटर्न्स फर सेयर होल्डर्स। सेयर होल्डरहरूको लागि प्रफिट तथा रिटर्न्स जेनेरेट गर्नको लागि कम्पनीले कतिको कुशलतापूर्वक काम गरिरहेको छ त भन्ने कुराहरूको मेजरमेन्ट केले गर्छ, प्रोफिटेबिलिटी रेसियोले गर्छ। यो त भयो प्रोफिटेबिलिटी रेसियो। जहिले पनि के हुन्छ भने प्रोफिटेबिलिटी रेसियो हायर भएको अथवा हाई भएको राम्रो मानिन्छ, किनभने जति प्रोफिटेबिलिटी रेसियो हाई हुन्छ त्यति कम्पनीको फाइनेन्सियल पोजिसन राम्रो भएको मानिन्छ। जसले गर्दाखेरि कम्पनीले के गर्छ भन्दा, त्यही प्रफिटबाट नै उसले तिर्नुपर्ने विभिन्न किसिमका दायित्वहरू जस्तै इन्ट्रेस्ट, त्यस्तै गरेर ट्याक्सहरूको कुराहरू भयो अनि डिभिडेन्डको कुराहरू भयो, ती कुराहरूलाई सजिलैसँग पे गर्न सक्छ अथवा ती दायित्वहरू भुक्तानी गर्न सक्छ। अब हामीले कुनै पनि कम्पनीको प्रोफिटेबिलिटी रेसियो को कम्पेरिजन गर्दा अथवा मापन गर्दा अथवा त्यसको डिसिजन लिँदाखेरि हामीले के गर्ने त भन्दा, कम्पेरिजन गर्दा दुईवटा कुराहरूलाई ध्यान दिनुपर्छ। हामीले त्यो प्रोफिटेबिलिटी रेसियोलाई कम्पेयर गर्दाखेरि हिस्टोरिकल पर्फर्मेन्स अथवा कम्पनीको विगतको पर्फर्मेन्स कस्तो छ र विगतमा उसले कस्तो विगतको उसको प्रफिटको पोजिसन कस्तो छ, उसको स्थिति कस्तो छ, विगतको स्थिति र अहिले कस्तो छ र भविष्यमा कस्तो हुनसक्छ भनेर मेजरमेन्ट गर्न पनि सकिन्छ। यसले त्यही यसले सहयोग पुऱ्याउँछ। जस्तै हिस्टोरिकल पर्फर्मेन्सको आधारमा पनि हामीले त्यसलाई कम्पेरिजन गर्न सक्छौँ भने अर्कोतर्फ हामीले इन्डस्ट्रियल एभरेजको आधारमा पनि कम्पेरिजन गर्न सक्छौँ। जस्तै इन्डस्ट्रियल एभरेज भनेर कुनै पनि कम्पनी अथवा कुनै पनि संस्थाको इन्डस्ट्रियल एभरेजसँग तुलना गरेर पनि हामीले प्रोफिटेबिलिटी रेसियोको बारेमा केही कुराहरू मेजरमेन्ट गर्न सक्छौँ। यो त भयो प्रोफिटेबिलिटी रेसियो। अब हामी लाग यसभित्रका विभिन्न किसिमका रेसियोहरू छन् प्रोफिटेबिलिटी रेसियोभित्र, जस्तै ग्रस प्रफिट मार्जिन, नेट प्रफिट मार्जिन, त्यस्तै अपरेटिङ प्रफिट रेसियो भयो, त्यस्तै बेसिक अर्निङ पावर रेसियो, रिटर्न अन एसेट्स, रिटर्न अन इक्विटी, यी आदि रेसियोहरूको बारेमा पनि हामी विस्तृत रूपमा छलफल गर्छौँ। अब लागौँ हामी ग्रस प्रफिट मार्जिनतर्फ। ग्रस प्रफिट मार्जिन भने के हो त र यसलाई कसरी पत्ता लगाउने त भन्दा, ग्रस प्रफिट मार्जिन अथवा त
तो ग्रस प्रॉफिट मार्जिन ग्रस प्रॉफिट मार्जिन भनेको के हो त भन्दा द ग्रस प्रॉफिट एज अ पर्सेंटेज अफ नेट सेल्स इज कॉल्ड ग्रस प्रॉफिट मार्जिन अथवा पर्सेंटेज अफ नेट सेल्स ग्रस प्रॉफिट एज अ पर्सेंटेज अफ नेट सेल इज कॉल्ड ग्रस प्रॉफिट मार्जिन पर्सेंटेज अफ नेट सेल्स ग्रस प्रॉफिट पर्सेंटेज अफ एज अ पर्सेंटेज अफ नेट सेल्स इज कॉल्ड ग्रस प्रॉफिट मार्जिन ग्रस प्रॉफिट भनेको के हो त भन्दा सेल्स माइनस कॉस्ट अफ गुड्स सोल्ड सेल्समा तपाईले सेल्स रेभेन्यू यहाँ इन्कम स्टेटमेन्टमा हेर्नुस् सेल्स रेभेन्यू अथवा सेल्समा तपाईले कॉस्ट अफ गुड्स सोल्ड घटाउनुभयो भने ग्रस प्रॉफिट आउँछ ग्रस प्रॉफिट डिवाइड बाइ सेल्स गरे भने के आउँछ ग्रस प्रॉफिट मार्जिन आउँछ त्यस्तै नेट प्रॉफिट मार्जिन नेट प्रॉफिट मार्जिन भनेको के हो त द नेट प्रॉफिट एज अ पर्सेंटेज अफ नेट सेल्स इज अ पर्सेंटेज अफ नेट सेल्स नेट प्रॉफिट इज अ पर्सेंटेज अफ नेट सेल्स इज कॉल्ड नेट प्रॉफिट मार्जिन नेट प्रॉफिट मार्जिन कसरी निकाल्ने त भन्दा नेट प्रॉफिट डिवाइड बाइ नेट सेल्स नेट प्रॉफिट भनेको के नेट इन्कम भनेको के हुन्छ सेल्समा हामीले कॉस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि ग्रस प्रॉफिट आउँछ ग्रस प्रॉफिटमा अपरेटिङ एक्सपेन्सेस साथै इन्ट्रेस्ट र तपाईले ट्याक्स घटाउनु भयो भने के आउँछ अर्निङ आफ्टर ट्याक्स आउँछ अर्निङ आफ्टर ट्याक्स भनेको के हो त भन्दा नेट इन्कम हो अथवा नेट प्रॉफिट हो नेट प्रॉफिटमा लाई तपाईँले नेट सेल्सले भाग गर्नुभयो भने के आउँछ नेट प्रॉफिट मार्जिन आउँछ त्यो जहिले पनि के आउँछ पर्सेन्टमा आउँछ जहिले पनि प्रॉफिट मार्जिन पर्सेन्टेजमा आउँछ पर्सेन्टेजमा लेख्नुहोस् है अब त्यस्तै हामी लागौँ अपरेटिङ प्रॉफिट रेसियो द रेसियो बिट्विन अपरेटिङ प्रॉफिट अथवा अपरेटिङ इन्कम इबिआइटी एन्ड नेट सेल्स इज कल्ड अपरेटिङ प्रॉफिट रेसियो निकाल्दा कसरी निकाल्ने त भन्दा अपरेटिङ प्रॉफिट अथवा इबिआइटीलाई नेट सेल्सले भाग गर्नुभयो अथवा डिभाइड गर्नुभयो भने के आउँछ अपरेटिङ प्रॉफिट रेसियो आउँछ यो जहिले पनि पर्सेन्टेजमा आउँछ त्यस्तै बेसिक अर्निङ पावर रेसियो द रेसियो बिट्विन अपरेटिङ प्रॉफिट एन्ड टोटल एसेट्स तपाईँले अपरेटिङ प्रॉफिट रेसियो निकाल्दा नेट सेल्सले भाग गर्नुहुन्छ भने बेसिक अर्निङ पावर रेसियो निकाल्दा अपरेटिङ प्रॉफिटलाई टोटल एसेट्सले भाग गर्नुहुन्छ अथवा अपरेटिङ प्रॉफिट रेसियो निकाल्दा अपरेटिङ प्रॉफिट इबिआइटीलाई तपाईँले टोटल सेल्सले भाग गर्नुहुन्छ भने बेसिक अर्निङ पावर रेसियो निकाल्दा इबिआइटीलाई तपाईँले टोटल एसेट्सले भाग गर्नुहुन्छ अब इबिआई के अरे बेसिक अर्निङ पावर रेसियो बिइपी निकाल्दा कसरी निकाल्ने त भन्दा अपरेटिङ प्रॉफिट अथवा इबिआइटी डिभाइड बाई टोटल एसेट्स बेसिक अर्निङ पावर रेसियो द रेसियो बिट्विन अपरेटिङ प्रॉफिट एन्ड टोटल सेल्स इज कल्ड बेसिक अर्निङ पावर रेसियो त्यस्तै आरओई र आरओए रिटर्न अन एसेट्स आरओए रिटर्न अन एसेट्स इज एन इन्डिकेटर अफ हाउ वेल अ कम्पनी युटिलाइज इट्स एसेट्स इन टर्म अफ प्रॉफिटेबिलिटी यो के हो त भन्दा ओभरअल रिटर्न अन एसेट्स हो यो ओभरअल रिटर्न हो एसेट्सको ओभरअल रिटर्न रिटर्न अन एसेट्स आरओए इक्वल टु के हुन्छ नेट इन्कम डिभाइड बाई टोटल एसेट्स नेट इन्कम डिभाइड बाई टोटल एसेट्स रिटर्न अन एसेट्स भनेको नेट इन्कम डिभाइड टोटल एसेट्स यो जहिले पनि पर्सेन्टेजमा हुन्छ त्यस्तै रिटर्न अन इक्विटी आरओए भनेको आरओई इज अ फाइनेन्सियल रेसियो द्याट मेजर्स अफ द प्रोफिटेबिलिटी अफ अ बिजनेस इन रिलेसन टु द इक्विटी यो के हो त भन्दा द टर्म अफ रिटर्न के द रेट अफ रिटर्न अफ सेयर होल्डर द रेट अफ रिटर्न अफ सेयर होल्डर इक्विटीको रेट अफ रिटर्न हो है रिटर्न अन इक्विटी भनेको रिटर्न अन इक्विटी निकाल्दा कसरी निकाल्ने आरओई इक्वल टु के अनि भयो नेट इन्कम डिभाइड बाई सेयर होल्डर इक्विटी नेट इन्कम डिभाइड बाई इक्विटी अब एसेट्स टर्नओभर के अरे रिटर्न अन एसेट्स निकाल्दा आरओई निकाल्दा नेट इन्कम डिभाइड एसेट्स हुने भयो भने रिटर्न अन इक्विटी निकाल्दा नेट इन्कम डिभाइड बाई सेयर होल्डर इक्विटी अथवा इक्विटी हुने भयो यो चाहिँ आरओए र आरओई भयो यो त भयो हाम्रो प्रोफिटेबिलिटी रेसियो प्रोफिटेबिलिटी रेसियोहरू जति सक्यो धेरै भएको राम्रो मानिन्छ जति धेरै हुन्छ त्यति हायर इज बेटर अथवा जति धेरै हुन्छ त्यति नै राम्रो मानिन्छ हामीले कम्पेयर गर्दाखेरि के अरे हिस्टोरिकल पर्फमेन्स कम्पनीको हिस्टोरिकल पर्फमेन्सको आधारमा पनि हामीले यसलाई कम्पेरिजन गर्न सक्छौँ कति ठिक कम्पनी कति ठिक प्रोफिटेबिलिटी रेसियोलाई त्यस्तै हामी
इंडस्ट्रियल एवरेज को आधार में हम कंपेरिजन कर सकता ये तो भाई प्रॉफिटेबिलिटी रेशियो हम इस हमी मार्केट भ्यालु रेशियो को बारे में छलफल कर आज क्लास में हस्त साथी तपाईलाई इस भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया साथै इस यूट्यूब चैनल लाई सब्सक्राइब गर्न नबिर्सनुला साथै बेल आइकन प्रेस गर्न पनि नबिर्सनुला है साथीहरु।